कोरोना संक्रमणको त्रासँगै सरकारले उच्च सतर्कता बढाएको दाबी गरिरहेको छ तर सरकारवाला भने सर्वसाधारणको तहसम्म चेतना पुगी नसकेको भन्दै चिन्ता व्यक्त गरिरहेका छन् एक रिपोर्ट विश्व स्वास्थ्य संगठनले कोरोना भाइरसको उच्च जोखिममा राखेसँगै नेपालले पनि सतर्कता अपनाइरहेको छ विमानस्थलदेखि सीमा नाकाहरूमा समेत उच्च सतर्कता अपनाइएको सरकारी निकायहरूको दाबी छ कोरोना संक्रमणलाई दृष्टिगत गर्दै शिक्षा मन्त्रालयले वार्षिक परीक्षा समेत चैत्रको पहिलो साताभित्रै गराउन विद्यालयहरूलाई निर्देशन दिइसकेको छ विद्यालयहरू पनि वार्षिक परीक्षाको तयारीमा छन् उनीहरू कोरोना संक्रमण रोकथामका लागि विद्यार्थीहरूलाई सचेतना दिइरहेको दावी गर्छन् तर हामीले आफूले सक्दो आफ्नो कक्षामा र हामीले प्रार्थना सभामा र उनीहरूलाई इन्डिभिजुअल रूपमा पनि मुख्यतया सरसफाइलाई ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ हामीले आफ्ना विद्यार्थीहरूलाई भन्ने गरेका छौँ र साथसाथै अब सागपात प्रशस्त पानी अझ मन तातो पानी र पानीको व्यवस्था पनि जनकल्याण माविले गरेको छ अब स्टुडेन्ट चाहिँ हाम्रो बच्चा यो स्कुलको होइन ठुलै विद्यार्थीहरू हुनाले उनीहरूले आफ्नो व्यक्तिगत सरसफाइमा चाहिँ ध्यान दिन सक्छन् तर हामीले बार बार दैनिक जस्तो उनीहरूलाई के कसरी आफूलाई सुरक्षित राख्न सकिन्छ त्यसमा राख भनिरहेको छौँ जस्तो उनीहरूलाई सेनिटाइजर बोकेर हिँड्ने वासरुम जाँदाखेरि पनि साबुन पानीले हात धुने अब साबुन पानीको व्यवस्था पनि हामीसँग राम्रै छ त्यो किसिमले आफूलाई सुरक्षित राख भनेर चाहिँ गरिरहेको छौँ र उनीहरू ठुलै के स्टुडेन्ट भयो विद्यार्थी भयो हुनाले उनीहरूले आफ्नो टेक केयर चाहिँ गर्न सक्छन् जति चाहिँ स्कुलको बच्चाहरूले गर्न सक्दैन यिनीहरू चाहिँ गर्न सक्छन् सरसफाइमा ध्यान नदिँदा कोरोना मात्र नभई अन्य भाइरस संक्रमण बढ्ने सरकारवाला बताउँछन् नियमित रूपमा साबुन पानीले हात धुने तथा ब्याक्टेरिया मार्ने क्षमता भएको राम्रो सेनिटाइजर प्रयोग गर्नुपर्ने उनीहरूको भनाइ छ नियमित मास्क लगाउने गर्नुपर्ने सुझाव दिन्छन् हेल्पिङ ह्यान्ड्स हस्पिटलका प्रशासक रविन पोखरेल अहिले चाहिँ हामीले हाम्रो अस्पतालमा के छ भने युनिभर्सल प्रिकसन जुन छ अब सेनिटाइजरले हात धुने मास्क लगाउने र आफू अलिकति भिडभाडबाट टाढा रहने छ त्यसैले हामीले गरेका छौँ र यो चाहिँ व्यक्तिबाट व्यक्ति नै सर्ने भएकोले गर्दा जुन पर्सनल कन्टामिनेसन हुन्छ त्यसलाई चाहिँ म्यानेज गरिराखेकै छौँ तर सर्वसाधारणको तहसम्म अझै चेतना पुगिनसकेको सरकारवालाहरू बताउँछन् सरसफाइमा ध्यान दिने र सम्भव भएसम्म घरमै बस्ने गर्नुपर्ने उनीहरूको भनाइ छ ज्वरो खोकी अथवा श्वास फेर्ने समस्या भइरहेको छ भने तुरन्त चिकित्सकहरूलाई भेट्नुपर्ने उनीहरूको सुझाव छ यो समाचारका लागि क्यामेरामा राधिका श्रेष्ठको साथमा पासाङ शेर्पा काठमाडौँ यु आर वाचिङ योहो टेलिभिजन एचडी स्टे कनेक्टेड